नमस्ते, वेलकम टू ई-विद्या अनलाइन क्लास। र आज हामी फाइनेन्शियल सिस्टम इन नेपाल को युनिट 2 मा छौं र हामीले यो भन्दा अघिल्लो क्लासमा चाहिँ इन्ट्रोडक्सन टु फाइनेन्शियल सिस्टम और फाइनेन्शियल सिस्टम इन नेपाल को चर्चा गरेका थियौं र आज हामी फाइनेन्शियल सिस्टम का चारवटा कम्पोनेन्ट फाइनेन्शियल इन्स्टिट्युसन, फाइनेन्शियल मार्केट, फाइनेन्शियल सेक्युरिटीज अथवा फाइनेन्शियल इन्स्ट्रुमेन्ट र त्यसैगरी एक्ट्स एन्ड रेगुलेसन चारवटा कम्पोनेन्ट्सहरु मध्येको आज हामी फाइनेन्शियल इन्स्ट्रुमेन्ट्सको चर्चा गर्दैछौं र आजको क्लासमा हामी चाहिँ नेपालको फाइनेन्शियल सिस्टममा कस्तो खालको फाइनेन्शियल इन्स्ट्रुमेन्टहरु छ अथवा नेपालको फाइनेन्शियल मार्केटमा लगानीका फाइनेन्शियल मार्केटमा के विकल्पहरु छन् त्यसको सन्दर्भमा चाहिँ चर्चा गर्नेछौं र फाइनेन्शियल इन्स्ट्रुमेन्ट अन्तर्गत चाहिँ हामीले फाइनेन्शियल इन्स्ट्रुमेन्ट भन्नाले के बुझिन्छ, कन्सेप्ट अफ फाइनेन्शियल इन्स्ट्रुमेन्ट र त्यसैगरी टाइप्स अफ फाइनेन्शियल इन्स्ट्रुमेन्ट अथवा इन्टरनेशनल फाइनेन्शियल मार्केटमा कस्तो खालको फाइनेन्शियल इन्स्ट्रुमेन्टहरु अभाइलेबल छ र हाम्रो कन्टेक्स्टमा नेपालको कन्टेक्स्टमा कस्तो खालको फाइनेन्शियल इन्स्ट्रुमेन्ट्सहरु लगानीको लागि अभाइलेबल छ त्यसको चर्चा गर्नेछौं र त्यसैगरी डिटर्मिनेसन अफ इन्ट्रेस्ट रेट, ब्याज दरको निर्धारण कसरी हुन्छ अथवा ब्याज दर निर्धारण गर्दाखेरि के कम्पोनेन्टहरु हामी एड गर्छौं र त्यसैगरी ब्याज दर बेला-बेलामा किन अप्स एन्ड डाउन हुन्छ अथवा ब्याज दरलाई अप एन्ड डाउन गर्नमा कुन फ्याक्टर्सहरुले चाहिँ रोल प्ले गर्छ यसमा हामी चर्चा गर्नेछौं र त्यसैगरी इन्फ्लेसन र ट्याक्सले चाहिँ इन्ट्रेस्ट रेटमा चाहिँ कस्तो इम्प्याक्ट गर्छ यसको पनि हामी आजको क्लासमा चर्चा गर्नेछौं र त्यसैगरी बेस रेट भन्नाले अथवा बैंकहरुको हामी बेस रेट भन्छौं नि, बेस रेट बढ्यो अथवा बेस रेट घट्यो भन्छौं, त्यो बेस रेट भनेको के हो त त्यसको चर्चा गर्नेछौं र त्यसैगरी इन्ट्रेस्ट रेट स्प्रेड भनेको ब्याज दरको डिफरेन्स भनेको बैंकहरुको डिपोजिट र बैंकहरुको लेन्डिङ रेटको डिफरेन्स इन्ट्रेस्ट रेट स्प्रेडको पनि चर्चा गर्नेछौं र त्यसैगरी इन्ट्रेस्ट रेट करिडोरको सम्बन्धमा पनि हामी आजको क्लासमा चर्चा गर्नेछौं र सबैभन्दा पहिले हामीले फाइनेन्शियल इन्स्ट्रुमेन्ट अथवा फाइनेन्शियल सिस्टमको इम्पोर्टेन्ट कम्पोनेन्ट फाइनेन्शियल इन्स्ट्रुमेन्टको चर्चा गर्दैछौं। फाइनेन्शियल इन्स्ट्रुमेन्ट भन्नाले हामीले फाइनेन्शियल सेक्युरिटीज भनेर पनि भन्छौं, फाइनेन्शियल अल्टरनेटिभ भनेर पनि भन्छौं र इन्भेस्टरले फाइनेन्शियल मार्केटमा लगानी गर्न सक्ने विकल्पहरुलाई हामी के भन्छौं त फाइनेन्शियल इन्स्ट्रुमेन्ट भनेर भन्छौं र फाइनेन्शियल इन्स्ट्रुमेन्ट भनेको एक खालको एग्रीमेन्ट अथवा चाहिँ लीगल एग्रीमेन्ट जस्तै एक खालको इन्भेस्टमेन्ट्सहरु हो र फाइनेन्शियल इन्स्ट्रुमेन्टमा हामीले लगानी गरिसकेपछि हामीले कुनै पनि संस्थाको इन्कममा अथवा एसेट्समा क्लेम गर्न पाउने एक खालको चाहिँ लीगल राइट पाउँछौं र फाइनेन्शियल इन्स्ट्रुमेन्टहरु चाहिँ लेन्डर र बरोवरका बीचमा चाहिँ फाइनेन्शियल मार्केटमा चाहिँ कारोबार हुने गर्दछन् र फाइनेन्शियल इन्स्ट्रुमेन्ट मध्ये चाहिँ तपाईको शेयरहरु, बोन्डहरु, डिबेन्चरहरु, ट्रेजरी बिलहरु हामीले बढी कारोबारमा चाहिँ सुनिरहेका हुन्छौं, बढी कारोबार यिनीहरुको चाहिँ बढी चाहिँ चर्चा सुनिरहेका हुन्छौं। त्यसका साथसाथै कमर्शियल पेपरहरु, सर्टिफिकेट अफ डिपोजिट र यस्तै धेरै अरु फाइनेन्शियल इन्स्ट्रुमेन्टहरु मार्केटमा चाहिँ अभाइलेबल हुन्छ र इन्टरनेशनल फाइनेन्शियल मार्केटमा यी अलमोस्ट चाहिँ फाइनेन्शियल इन्स्ट्रुमेन्टहरु चाहिँ को कारोबारहरु हुन्छ तर हाम्रो नेपालको फाइनेन्शियल मार्केटमा चाहिँ तपाईको केही इन्स्ट्रुमेन्ट्सहरुको चाहिँ एक्टिभली कारोबार हुन्छ भने केही फाइनेन्शियल इन्स्ट्रुमेन्टहरु अझै पनि सिलसिलेवार उसमा चाहिँ कारोबारमा चाहिँ आउने क्रममा छ भनौं अथवा नयाँ सेक्युरिटीजहरु, नयाँ फाइनेन्शियल इन्स्ट्रुमेन्टहरु, नयाँ लगानीका विकल्पहरु चाहिँ मार्केटमा चाहिँ क्रमशः चाहिँ आउने क्रममा छ भनौं। जसो इन्टरनेशनल फाइनेन्शियल मार्केटमा चाहिँ तपाईको चेन्जेसहरु आउँछ त्यो बिस्तारै हाम्रो चाहिँ नेपाली फाइनेन्शियल मार्केटमा पनि त्यसको चेन्जेसहरु हामी देख्न सक्छौं र त्यसैगरी यी फाइनेन्शियल इन्स्ट्रुमेन्टहरुको फंक्सनहरु के हो त अथवा यी फाइनेन्शियल इन्स्ट्रुमेन्टहरुले हामीले चाहिँ नि के चाहिँ नि बेनिफिटहरु लिन सक्छौं अथवा यी फाइनेन्शियल इन्स्ट्रुमेन्टहरुको युजफुल हामी कति वेमा चाहिँ गर्न सक्छौं तिनीलाई हामीले यहाँ फंक्शन्स अफ
फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेर भन्छौँ। मेथड्स अफ पेमेन्ट भनेको फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू जुन अहिलेको मार्केटमा फाइनेन्सियल मार्केटमा चाहिँ जुन डेभलप भएका छन्, जस्तो कि चेक, ड्राफ्ट, क्रेडिट कार्डहरू अथवा चाहिँ डिजिटल तपाईको करेन्सिजहरू अथवा चाहिने अरू विभिन्न वेमा, जस्तो कि इम्प्लोइहरूलाई चाहिँ तपाईको एज अ बेनिफिटको रूपमा चाहिँ संस्थाले चाहिँ बोनस सेयर डिस्ट्रिब्युसन गर्ने चाहिँ हामीले चाहिँ सुन्छौँ। यी सबै चाहिँ एक खालको चाहिँ मेथड अफ पेमेन्टको काम चाहिँ गर्ने गर्दछन्। जस्तो कि हामीले मेथड अफ पेमेन्ट भनेको बेसिकल्ली के बुझ्छौँ भने एउटा करेन्सी अथवा क्यासलाई चाहिँ एउटा मेथड अफ पेमेन्टको रूपमा लिन्छौँ। तर अहिले जुन यो फाइनेन्सियल सिस्टममा डेभलप भएका भेराइटिज अफ पेमेन्ट मेकानिजमहरू क्यासको अल्टरनेटिभ वेमा अथवा क्यासको सट्टा चाहिँ यिनीहरूको वेबाट पनि हामी चाहिँ एक आपसमा चाहिने पेमेन्ट्सहरू सेटल गर्न सक्छौँ अथवा चाहिने लेनदेनहरू चाहिँ सेटलमेन्ट गर्न सक्छौँ। अथवा फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू चाहिँ तपाईको अहिले क्यासको सट्टा अरू इन्स्ट्रुमेन्टबाट पनि हामीले पेमेन्टको रूपमा चाहिँ युज गर्न सक्छौँ। कसैलाई कुनै हामीले पे गर्नुपर्ने छ भने नगदै होइन कि यो फाइनेन्सियल सिस्टमभित्र डेभलप भएका फाइनेन्सियल इन्स्ट्रुमेन्टको सहायताले पनि हामी आफ्नो लेनदेनको हिसाब किताब मिलाउन सक्छौँ भन्न खोजिएको हो। र त्यसै गरी मेथड्स अफ रेजिङ फन्ड, अब फाइनेन्सियल इन्स्ट्रुमेन्टमा मेनली हामीले भनेकै सेयर, बोन्ड, डिबेन्चर, त्यसै गरी कमर्सियल पेपर, सर्टिफिकेट अफ डिपोजिट, यी विभिन्न लङ टर्म र सर्ट टर्म अथवा लङ मेच्युरिटी पिरियड भएका र सर्ट मेच्युरिटी पिरियड भएका यी विभिन्न खालका फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूको सहायताले तपाईको कम्पनीजहरूले अथवा चाहिँ गभर्मेन्ट इन्स्टिट्युसनहरूले अथवा चाहिने अरू विभिन्न खालका संस्थाहरूले चाहिँ तपाईँको आफूलाई चाहिने चाहिँ फन्डहरू कलेक्सन गरिरहेको हुन्छ। अथवा चाहिँ सेयर इस्यु गरेर, बोन्ड इस्यु गरेर, डिबेन्चर इस्यु गरेर संस्थाहरूले आफूलाई चाहिने फन्ड अथवा पैसाको जोहो गर्न सकिरहेका छन्। यिनीहरूलाई चाहिँ एज अ मेथड्स अफ रेजिङ फन्ड कलेक्सन गर्ने माध्यमको रूपमा चाहिँ हामी लिन सक्छौँ। र त्यसै गरी स्टोरिङ भ्यालु भनेको चाहिँ के त भन्दाखेरि, जस्तो हामीसँग ब्याङ्कमा सेभिङ छ, ब्याङ्कमा हामीले डिपोजिट गरेर पैसा राखेका छौँ भने त्यो ब्याङ्कमा राखेको डिपोजिट पनि एक खालको सर्टेन लेभलको हाम्रो चाहिने सम्पत्ति हो। त्यसै सम्पत्तिलाई हामी जस्तो सेयरमा, बोन्डमा, डिबेन्चरमा कन्भर्ट गरेर पनि हामीलाई चाहिँ अर्को वेमा चाहिँ आफ्नो सेभिङलाई चाहिँ एज अ भ्यालु स्टोर गरेर अथवा चाहिँ अर्को वेमा चाहिँ आफ्नो सम्पत्तिलाई कन्भर्ट गरेर राख्न सक्छौँ। जस्तो मानिलिउँ हामीसँग सर्टेन लेभलको डिपोजिट छ, त्यो डिपोजिटलाई चाहिँ हामीले जस्तो स्टक मार्केटमा अथवा चाहिँ बोन्डमा यो विभिन्न उसमा सेक्युरिटिजहरूमा लगानी गर्दाखेरि चाहिँ हामीले सर्टेन लेभलको भ्यालु अफ पोर्टफोलियो त्यसमा चाहिँ रूपान्तरण गर्न सक्छौँ अथवा एउटा भ्यालु स्टोर गर्ने काम पनि गर्दछ। र त्यसै गरी यो फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूले चाहिँ अर्को चाहिँ रिस्क ट्रान्सफर गर्नका लागि पनि तपाईँको चाहिँ एक खालको चाहिँ सपोर्ट हामीलाई चाहिँ नि हेल्प गरेको हुन्छ। जस्तो कि हामीले डेरिभेटिभ एग्रिमेन्ट्सहरू गरेर फरेन करेन्सी एक्सचेन्जका चाहिँ तपाईँको एग्रिमेन्ट्सहरू गरेर चाहिँ हामी रिस्कलाई चाहिँ ट्रान्सफर गर्न सक्छौँ अथवा चाहिँ रिस्कलाई चाहिँ सिफ्ट गर्न सक्छौँ। जस्तो डेरिभेटिभ एग्रिमेन्टहरू भन्नाले चाहिँ फ्युचर फाइनेन्सियल एग्रिमेन्टहरू, किनभने हामीले मार्केटमा के देखिरहेको हुन्छौँ भने विभिन्न खालका प्रोपर्टी एसेट्सहरूको, त्यसै गरी विभिन्न खालका गुड्सहरूको, त्यसै गरी फाइनेन्सियल सेक्युरिटिजहरूको मूल्यमा उतार चढाव आइरहेको हुन्छ। उतार चढाव आइरहेको हुन्छ। त्यसैले हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि डेरिभेटिभ एग्रिमेन्टहरू गरेर आज चाहिँ प्राइस फिक्स गरेर भविष्यमा कारोबार गर्ने गरी चाहिने हामीले चाहिँ डेरिभेटिभ एग्रिमेन्टहरू, फ्युचर फाइनेन्सियल एग्रिमेन्टहरू गऱ्यौँ भने त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि एक खालको रिस्कबाट चाहिँ प्रोटेक्सन गर्नको लागि अथवा रिस्कलाई चाहिँ सिफ्ट गर्न सहयोग हुन्छ। र त्यसै गरी फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरूको चाहिँ अर्को चाहिँ फङ्सन चाहिँ के हो त भन्दाखेरि स्पेसिकुलेसन भनेको के त भन्दाखेरि तपाईँको अप्सन कन्ट्र्याक्ट भनेको मेनली हामीले सामान्य अर्थमा बुझ्ने हो भने चाहिँ कुनै पनि कम्पनीको सेयर भविष्यमा चाहिँ यो प्राइसमा किनौँला
अथवा यो प्राइसमा बेचौँला भनेर गरिने एग्रिमेन्टलाई हामी के भन्छौँ त अप्सन कन्ट्र्याक्ट भनेर भन्छौँ। भने यस्ता खालका अप्सन कन्ट्र्याक्टहरू गरेर पनि हामी चाहिँ स्पेसिकुलेसन अथवा चाहिँ स्पेसिकुलेसन भनेको चाहिँ तपाईँको सट्टेबाजी अथवा चाहिँ अवसरहरू चाहिँ ग्र्याब गर्न सक्छौँ अथवा प्रफिट चाहिँ के गर्न सक्छौँ त ग्र्याब गर्न सक्छौँ अथवा फ्युचरमा सेयर खरिद बिक्री गर्ने र आज रेट फिक्स गरेर आज भनेकै प्राइसमा चाहिँ भविष्यमा कारोबार गर्ने गरी चाहिँ यदि हामीले सेयरका यस्ता चाहिँ कन्ट्र्याक्टहरू गऱ्यौँ अप्सन कन्ट्र्याक्ट गऱ्यौँ यी अप्सन कन्ट्र्याक्टहरूबाट चाहिँ हामीले चाहिँ भविष्यमा प्रफिट कमाउन सक्छौँ अथवा स्पेसिकुलेसन सट्टेबाजी थ्रुबाट पैसा कमाउने अवसर पनि हुन्छ भन्न खोजिएको हो। र अब त्यसै गरी अब यी फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्नाले लगानीका विकल्पहरू अथवा स्पेसल्ली फाइनेन्सियल सिस्टममा अभाइलेबल लगानीका विकल्पहरू। हामीले फाइनेन्सियल सिस्टम भन्ने बित्तिकै चाहिँ हामीले चारवटा पार्टलाई चाहिँ कभरअप गर्छौँ। फाइनेन्सियल मार्केट, फाइनेन्सियल इन्स्टिट्युसन, त्यसै गरी फाइनेन्सियल इन्स्ट्रुमेन्ट अथवा फाइनेन्सियल सेक्युरिटिज भनेको एउटै हो र त्यसै गरी अर्को चाहिने गभर्मेन्ट रुल्स एन्ड रेगुलेसन यो फाइनेन्सियल सिस्टमका सम्बन्धमा बनाएका रुल्स र रेगुलेसनहरू। भनेपछि हाम्रो फाइनेन्सियल सिस्टम अथवा चाहिँ कुनै पनि इकोनोमीमा फाइनेन्सियल सिस्टमभित्र चाहिँ कस्तो कस्तो ठाउँमा लगानी गर्न सकिन्छ, लगानीका के विकल्प छन् त, तिनै विकल्पलाई हामीले भन्न खोजिएको यहाँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्न खोजिएको हो। अब इक्जाममा तपाईँलाई कहिलेकाहीँ चाहिँ वाट आर द फाइनेन्सियल इन्स्ट्रुमेन्ट अभाइलेबल इन नेप्लिज फाइनेन्सियल सिस्टम भनेर पनि सोधिदिन सक्छ। वाट आर द फाइनेन्सियल अल्टरनेटिभ अभाइलेबल्स भनेर पनि सोधिदिन सक्छ र वाट आर द फाइनेन्सियल सेक्युरिटिज अभाइलेबल इन द फाइनेन्सियल सिस्टम भनेर पनि क्वेसन आइदिन सक्छ। त्यसले गर्दा फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेकै फाइनेन्सियल अल्टरनेटिभहरू अथवा फाइनेन्सियल सेक्युरिटिजहरूलाई भन्न खोजिएको हो। र अब फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूलाई हामी दुईटा पार्टमा डिभाइड गर्छौँ। कतिवटा पार्टमा? दुईटा पार्टमा डिभाइड गर्छौँ। एउटा मनी मार्केट इन्स्ट्रुमेन्ट्स। मनी मार्केट भनेको सर्ट टर्म इन्स्ट्रुमेन्टहरू हो। सर्ट टर्म इन्स्ट्रुमेन्टहरू भनेको 1 वर्ष वा सोभन्दा कम समय अवधिका लागि गरिएको आर्थिक कारोबारहरू मनी मार्केटभित्र पर्दछन् अथवा सर्ट टर्म फाइनेन्सियल ट्रान्जेक्सनहरू अथवा सर्ट टर्म फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू चाहिँ तपाईँको मनी मार्केटभित्र पर्दछन्। र मनी मार्केटभित्र चाहिँ तपाईँको विभिन्न खालका डेप्ट सेक्युरिटीहरू सर्ट टर्म डेप्ट सेक्युरिटीहरूको कारोबार हुन्छ। र मनी मार्केट भन्ने बित्तिकै के त भन्दाखेरि सर्ट टर्म सेक्युरिटीहरूको मार्केटलाई अथवा सर्ट टर्म फाइनेन्सियल सेक्युरिटी सर्ट टर्म फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूको मार्केटलाई हामी के भन्छौँ? मनी मार्केट भनेर भन्छौँ। र यो मनी मार्केटमा चाहिँ सर्ट टर्म सेक्युरिटीहरूको कारोबार किन हुन्छ त भन्दाखेरि संस्थाहरूले मनी मार्केटबाट सर्ट टर्म फन्ड कलेक्सन गर्न खोजिरहेको हुन्छ। के का लागि? वर्किङ क्यापिटलको फुलफिल गर्नका लागि। इन्भेस्टरले मनी मार्केटमा लगानी गर्न खोजिरहेको हुन्छन्। के का लागि? सर्ट टर्म ब्याज पनि आइरहोस् र त्यसै गरी लिक्विडिटी पनि मेन्टेन होस् र रिस्क पनि कम होस् भन्नका लागि इन्भेस्टरले मनी मार्केटका अथवा सर्ट टर्म सेक्युरिटीहरूमा चाहिँ इन्स्ट्रुमेन्टहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्ने गर्दछन्। र अब के छन् त मेन मनी मार्केटका इन्स्ट्रुमेन्टहरू अन्तर्गत त भन्दाखेरि एउटा ट्रेजरी बिल भनेको नेपाल राष्ट्र ब्याङ्कले सरकारका लागि सर्ट टर्म फन्ड कलेक्सन गर्नको लागि अथवा चालु खर्च फुलफिल गर्नका लागि सङ्कलन गर्नका लागि चाहिँ इस्यु गर्ने सर्ट टर्म सेक्युरिटी चाहिँ तपाईँको ट्रेजरी बिल हो। र ट्रेजरी बिल एक त सर्ट टर्म बजेटको डेफिसिट फुलफिल गर्नको लागि चाहिँ ट्रेजरी बिल इस्यु हुन्छ। त्यसै गरी ट्रेजरी बिलको इस्यु गर्ने अर्को काम चाहिँ के हो त भन्दाखेरि यो गभर्मेन्टको लङ टर्म जो ऋण हुन्छ, डेप्ट हुन्छ, यसलाई पे अफ गर्नको लागि सर्ट पिरियडमा ट्रेजरी बिल इस्यु गरेर पुरानो लङ टर्म डेप्टलाई चाहिँ पे गर्नका लागि पनि ट्रेजरी बिलको इस्यु हुने गर्दछ। त्यसैले ट्रेजरी बिल भनेकै गभर्मेन्टको तर्फबाट नेपाल राष्ट्र ब्याङ्कले सर्ट टर्म फन्ड कलेक्सन गर्नको लागि इस्यु गर्ने सर्ट टर्म सेक्युरिटीलाई ट्रेजरी बिल भनेर भनिन्छ। र ट्रेजरी बिल चाहिँ
रिस्क फ्री इन्भेस्टमेन्ट हो, हाम्रा लागि लगानीकर्ताका लागि के हो त रिस्क फ्री इन्भेस्टमेन्ट हो। किनकि यसलाई गभर्नमेन्टले ब्याकअप अथवा गभर्नमेन्टले ब्याकअप दिएको हुन्छ, त्यसले गर्दाखेरि हाम्रा लागि के हो त यो रिस्क फ्री इन्भेस्टमेन्ट हो। र ट्रेजरी बिल चाहिँ डिस्काउन्ट बेसिसमा इस्यु हुन्छ। डिस्काउन्ट बेसिसमा के हुन्छ इस्यु हुन्छ, अथवा यसको मतलब के भने यदि ट्रेजरी बिलको फेस भ्यालु मानिलिउँ 10,000 छ भने हामीले 10,000 भन्दा सस्तोमा चाहिँ के गर्छौँ त ट्रेजरी बिल 9,000 9,500 मा चाहिँ हामी किन्छौँ। र जब यसको म्याचुरिटी पिरियड पुग्छ अथवा यसको अवधि परिपक्व हुन्छ त्यो समयमा चाहिँ हामीले 10,000 फिर्ता पाउँछौँ। अब सुन्नुहोस् त 10,000 को ट्रेजरी बिल अहिले मैले 9,500 मा किन्छु, केही समयपछि सेन्ट्रल ब्याङ्कबाट फिर्ता पाउँदाखेरि मैले कति पाउँछु 10,000 पाउँछु भनेपछि छोटो समय अवधिमा मैले कति कमाएँ 500 कमाएँ। अब त्यही 500 लाई नै पर्सेन्टमा कन्भर्ट गरेर भन्ने हो भने त्यसैलाई हामीले रिटर्न फ्रम ट्रेजरी बिल भने पनि हुन्छ, यील्ड अन ट्रेजरी बिल भने पनि हुन्छ, अथवा डिस्काउन्ट एमाउन्ट नै जति डिस्काउन्ट पाइयो त्यो एमाउन्ट नै इन्भेस्टरका लागि के हो त ट्रेजरी बिलमा लगानी गरे बापतको आउने प्रतिफल हो। र ट्रेजरी बिल चाहिँ तपाईको यो फाइनेन्शियल सिस्टममा स्पेसल्ली चाहिँ फाइनेन्शियल इन्स्टिट्युसनहरूलाई बिक्री गर्ने गरिन्छ। जस्तो नेपालको सन्दर्भमा क वर्ग ख वर्ग त्यसै गरी ग वर्गका वित्तीय संस्थाहरूलाई चाहिँ स्पेसल्ली ट्रेजरी बिल चाहिँ बिक्री गर्ने गरिन्छ। र त्यसै गरी चाहिँ आरक्षणमा किन्न चाहने चाहिँ लगानीकर्तालाई पनि छुट्याइएको हुन्छ। त्यसैले गर्दा ट्रेजरी बिल चाहिँ के हुन्छ त भन्दाखेरि कम्पिटिटिभ अथवा कम्पिटिटिभ बिडरले पनि किन्ने गर्दछन् र नन कम्पिटिटिभ बिडरले पनि किन्ने गर्दछन्। कम्पिटिटिभ बिडर भनेका ती लगानीकर्ता हुन् जसले प्राइसमा कम्पिटिसन गरेर ट्रेजरी बिल किन्न चाहन्छन्। त्यस्ता लगानीकर्तालाई अथवा त्यस्ता ठुला लगानीकर्तालाई हामी कम्पिटिटिभ बिडर भनेर भन्छौँ। र नन कम्पिटिटिभ बिडर भनेको चाहिँ अथवा सानो भोल्युममा चाहिँ लगानी गर्ने, प्राइसमा चाहिँ कम्पिटिसन नगर्ने, अथवा चाहिँ एक खालको भनौँ सर्टेन पर्सेन्टेज आरक्षण अन्तर्गत चाहिँ किन्न चाहने लगानीकर्तालाई हामी के भन्छौँ कम्पिटिसनमा भाग नलिने नन कम्पिटिटिभ बिडर अथवा लगानीकर्ता भनेर भन्छौँ। यसरी नेपालमा ट्रेजरी बिल चाहिँ तपाईको 28 दिनका लागि, 91 दिनका लागि, 180 दिनका लागि र त्यसै गरी 364 दिनका लागि चाहिँ ट्रेजरी बिलको इस्यु गर्ने प्र्याक्टिस चाहिँ रहिआएको छ। र त्यसै गरी कमर्सियल पेपर पनि अर्को मनी मार्केटको इम्पोर्टेन्ट इन्स्ट्रुमेन्ट हो। र कमर्सियल पेपर चाहिँ तपाईको लार्ज बिजनेस अर्गनाइजेसनहरूले, लार्ज कम्पनीजहरूले आफूलाई सर्ट टर्म फन्डको जरुरत परेमा अथवा वर्किङ क्यापिटलको जरुरत परेमा मार्केटमा चाहिँ इस्यु गर्ने सर्ट टर्म सेक्युरिटीलाई हामी कमर्सियल पेपर भनेर भन्छौँ। र कमर्सियल पेपर चाहिँ अनसेक्युर्ड प्रमिसरी नोट भनेर हामी भन्छौँ। र अनसेक्युर्ड प्रमिसरी नोट भनेको चाहिँ तपाईको एउटा कम्पनीको रेपुटेसनको आधारमा चाहिँ इस्यु गरिएको अथवा चाहिँ स्पेसिफिक धितो नराखिकनै चाहिँ मार्केटबाट चाहिँ फन्ड उठाइएको सेक्युरिटी हो कमर्सियल पेपर। र कमर्सियल पेपर पनि डिस्काउन्टमै इस्यु हुन्छ। अथवा कमर्सियल पेपरको फेस भ्यालु मानिलिउँ 1 लाख छ भने इन्भेस्टरले चाहिँ त्योभन्दा बिलो 95,000, 96,000, 97,000 मा किन्न पाउने भए जब यसको म्याचुरिटी पिरियड पुग्छ तब इन्भेस्टरले यसको फेस भ्यालु अथवा पार भ्यालु 1 लाख चाहिँ के पाउने भए त फिर्ता पाउने भए। इन्भेस्टरले जति डिस्काउन्टमा किन्न पायो त्यो नै इन्भेस्टरका लागि के हो त बचत हो। र इन्टरनेसनल अन्तर्राष्ट्रिय वित्तीय बजारमा हेर्ने हो भने कमर्सियल पेपर चाहिँ 270 दिनका लागि के भएको छ त इस्यु भएको छ। तर नेपालको फाइनेन्शियल मार्केटमा अथवा नेपालको फाइनेन्शियल सिस्टममा चाहिँ कमर्सियल पेपरको प्र्याक्टिस छैन। तर कुनै दिन कमर्सियल पेपरको पनि कारोबार हुन सक्छ भविष्यमा। र अर्को मनी मार्केटको इन्स्ट्रुमेन्ट हो सर्टिफिकेट अफ डिपोजिट। सर्टिफिकेट अफ डिपोजिट कमर्सियल ब्याङ्कहरूले स्पेसल्ली इस्यु गर्ने गर्दछन्। र कमर्सियल ब्याङ्क साथसाथै डिपोजिटरी फाइनेन्शियल इन्स्टिट्युसनले इस्यु गर्ने चाहिँ एउटा सर्ट टर्म अथवा मनी मार्केटको इन्स्ट्रुमेन्ट हो सर्टिफिकेट अफ डिपोजिट। सर्टिफिकेट अफ डिपोजिट भनेको लगभग सर्ट टर्म फिक्स डिपोजिट जस्तै हो। सर्ट टर्म फिक्स डिपोजिट जस्तै हो। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्भेस्टरले जस्तो फेस भ्यालु
सर्टिफिकेट अफ डिपोजिटको 10 लाख छ 20 लाख छ भनेपछि 10 लाख अथवा 20 लाख डिपोजिट गरेर त्यो सर्टिफिकेट अफ डिपोजिट किन्न पाइने भयो। र सर्टिफिकेट अफ डिपोजिटले चाहिँ फिक्स के दिन्छ त ब्याज दिन्छ। फिक्स जति फेस भ्यालु हो त्यतिमै किन्न पर्छ र यसले फिक्स के दिन्छ त हामीलाई ब्याज दिन्छ। र त्यसपछि चाहिँ अब भोलिको दिनमा चाहिँ मानिलिउँ सर्टिफिकेट अफ डिपोजिट हामीले 1 वर्षका लागि किनेका छौँ, 5 महिना 6 महिनापछि हामीलाई आफैले आर्थिक समस्या पर्यो भने त्यो सर्टिफिकेट अफ डिपोजिटलाई हामी एज अ कोल्याट्रलको रूपमा चाहिँ युज गरेर अरू बैंक तथा वित्तीय संस्थामा सहजै रूपमा पनि हामी जुनसुकै ठाउँबाट पनि सर्ट टर्म बरो अथवा सर्ट टर्म ऋण लिन सक्छौँ। सुविधा नम्बर 1। अर्को सुविधा के छ भने यो सर्टिफिकेट अफ डिपोजिटलाई मार्केटमा बिक्री गर्न पनि सकिन्छ। त्यसैले यसको नाम कतिपय ठाउँमा हामीले यसो थ्योरीहरू पढ्दाखेरि के देख्यौँ, नेगोसिएबल सर्टिफिकेट अफ डिपोजिट। किन्दाखेरि जति फेस भ्यालु हो त्यति मूल्य तिरेर किनियो, ब्याज पनि आउनेवाला छ, त्यसलाई धितो राखेर सर्ट टर्म ऋण लिने फेसिलिटी पनि छ र मार्केटमा बिक्री गर्छौँ भने पनि नेगोसिएसन बेसिसमा बिक्री हुन्छ। त्यसैले सर्टिफिकेट अफ डिपोजिटलाई हामी डेफिनेसनमा कतिपय ठाउँमा नेगोसिएबल सिडी भन्छौँ। त्यसको अर्थ त्यही नै हो। र अब सर्टिफिकेट अफ डिपोजिट चाहिँ नेपालको फाइनेन्सियल मार्केटमा चाहिँ त्यति पपुलर छैन, अथवा चाहिँ अब सर्ट टर्म एफडीलाई नै सर्टिफिकेट अफ डिपोजिट मान्ने हो भने त्यो छुट्टै कुरा भयो। तर यदि हामीले प्रोफेसनल रूपमा एउटा सेक्युरिटीको रूपमा हेर्दैछौँ त्यसरी चाहिँ नेपालको फाइनेन्सियल मार्केटमा चाहिँ सर्टिफिकेट अफ डिपोजिटको भनौँ ट्रेड चाहिँ हुने गरेको छैन। र त्यसै गरी मनी मार्केट इन्स्ट्रुमेन्टको अर्को सेक्युरिटी हो ब्याङ्कर्स एक्सेप्टेन्स। ब्याङ्कर्स एक्सेप्टेन्स भनेको ब्याङ्कहरूले एक्सेप्ट गरेको, अथवा चाहिँ जस्तो सेन्ट्रल ब्याङ्कले गभर्नमेन्ट अफ नेपालका लागि चाहिँ तपाईँको ट्रेजरी बिल इस्यु गरेर सर्ट टर्म फन्ड उठाइदिने भयो। त्यसै गरी ठुलो कर्पोरेसनहरूलाई पैसा चाहियो भने तपाईँको कमर्सियल पेपर इस्यु गरेर सङ्कलन गर्ने भयो सर्ट टर्म फन्डको जरुरत पऱ्यो भने। अनि त्यसै गरी ब्याङ्कहरूलाई सर्ट टर्म फन्डको जरुरत पऱ्यो भने सर्टिफिकेट अफ डिपोजिट इस्यु गरेर फन्ड कलेक्सन गर्ने भयो, आफ्नो रोटेसन अथवा लिक्विडिटी प्रब्लम सल्भ गर्ने भयो। भने मार्केटमा अरू इन्स्टिट्युसनहरू अरू संस्थाहरू पनि त छ नि। त्यसैले गर्दाखेरि अरू विभिन्न संस्थाहरूलाई चाहिँ भनौँ यदि सर्ट टर्म फन्डको जरुरत पर्छ त्यो पनि के का लागि त भन्दाखेरि डोमेस्टिक आन्तरिक अथवा चाहिँ बाह्य फरेन मार्केटबाट सामान इम्पोर्ट गर्नको लागि पैसाको जरुरत छ भने त्यस्तो केसमा चाहिँ ती संस्थाहरूले चाहिँ नि इस्यु गरेको सर्टिफिकेट भयो, तर त्यसलाई कमर्सियल ब्याङ्कले के गरेको भयो त ग्यारेन्टी प्रोभाइड गरेको भयो कि इन केस यो संस्थाले चाहिँ त्यो पैसा चाहिँ तिरेन भने म्याचुरिटी पिरियडमा चाहिँ हामी पे गरौँला भनेर कमर्सियल ब्याङ्कले चाहिँ नि ग्यारेन्टी प्रोभाइड गरेको छ अथवा ब्याङ्कले एक्सेप्ट गरेको छ भने त्यसलाई हामी के भन्छौँ त ब्याङ्कर्स एक्सेप्टेन्स भनेर भन्छौँ। अथवा यसको मतलब के भने विभिन्न मार्केटमा भएका व्यावसायिक संस्थाहरूले डोमेस्टिक मार्केटबाट अथवा आन्तरिक मार्केटबाट अथवा बाह्य बजारबाट चाहिँ गुड्सहरू इम्पोर्ट गर्न पर्यो अथवा चाहिँ मगाउन पर्यो भने त्यस्तो केसमा चाहिँ ती संस्थाहरूले चाहिँ इस्यु गरेका सर्टिफिकेटलाई हामी ब्याङ्कर्स एक्सेप्टेन्स भन्छौँ। ब्याङ्कर्स एक्सेप्टेन्स किन भनियो त भन्दाखेरि ती डकुमेन्टेसनलाई चाहिँ ब्याङ्कले चाहिँ भ्यालिडिटी अथवा चाहिँ तपाईँको ग्यारेन्टी प्रोभाइड गरेको भयो। यो कम्पनीले यदि पे गरेन भने हामीले पे गर्नेछौँ भनेर चाहिँ नि ग्यारेन्टी प्रोभाइड गरेको हुन्छ। त्यसैले हामी ब्याङ्कर्स एक्सेप्टेन्स भनेर भन्छौँ। अब हाम्रो नेपालमा ब्याङ्कर्स एक्सेप्टेन्स छ कि छैन भनेर यसो हेर्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ ब्याङ्कहरूले ब्याङ्कर्स एक्सेप्टेन्स जस्तै तपाईँको एक खालको ब्याङ्क ग्यारेन्टी जस्तै चाहिँ तपाईँको लेटर अफ क्रेडिटको रूपमा चाहिँ इस्यु गर्ने गरेको छ। तर ब्याङ्कर्स एक्सेप्टेन्स र लेटर अफ क्रेडिट फरक हो। ब्याङ्कर्स एक्सेप्टेन्स भनेको चाहिँ डिस्काउन्ट बेसिसमा इस्यु हुन्छ, डिस्काउन्ट बेसिसमा चाहिने इस्यु हुन्छ र त्यसै गरी चाहिने भोलिको दिनमा फुल प्राइस पे गर्नुपर्ने हुन्छ। फुल प्राइस दिएन भने चाहिँ ब्याङ्कले दिम्ला भनेको हुन्छ र यो ब्याङ्कर्स एक्सेप्टेन्स चाहिँ इन्भेस्टरका बिचमा कारोबार पनि भइरहन्छ पैसाको जरुरत पऱ्यो भने। तर लेटर अफ क्रेडिट भनेको लगभग ब्याङ्कर्स एक्सेप्टेन्स जस्तै झल्को दिने खालको ट्रान्जेक्सन हो, सेक्युरिटी अथवा ट्रान्जेक्सन हो। तर यो चाहिँ एक खालको चाहिँ ड्राफ्ट जस्तै हो अथवा ब्याङ्कले चाहिँ नि स्पेसिफाइड भ्यालु चाहिँ हामीले चाहिँ पे गर्नेछौँ भनेर चाहिँ एउटा एक्सपोर्टरलाई दिएको चाहिँ ग्यारेन्टी मात्रै हो तपाईँको लेटर अफ क्रेडिट। त्यसैले गर्दा यो दुईटामा स्लाइडली फरक छ। यो डिस्काउन्टमा इस्यु हुन्छ ब्याङ्कर्स एक्सेप्टेन्स र फुल एमाउन्ट पे गरिन्छ लास्टमा। यदि सम्बन्धित संस्थाले दिएन भने कसले दिन्छ? ब्याङ्कले दिन्छ। र अब अर्को कुरा यो चाहिँ
इन्भेस्टरका बिचमा चाहिँ नि बिचमा कारोबार खरिद बिक्री भइरहेको हुन्छ। पैसाको जरुरत पर्दै गयो भने एकले अर्कालाई बेच्दै गर्ने गर्छ। तर यो सिम्पली के हो त भन्दाखेरि एउटा संस्थाले विदेशबाट सामान मगाउँदाखेरि बनाएको डकुमेन्टमा ब्याङ्कले चाहिँ नि एक खालको ड्राफ्टमा चाहिँ ग्यारेन्टी दिएको मात्रै हो तपाईँको लेटर अफ क्रेडिट। तर यिनीहरूको नेचर अथवा चाहिँ नि उस्तै चाहिँ मिल्न जान्छ। अब त्यसै गरी मनी मार्केट इन्स्ट्रुमेन्टको अर्को अल्टरनेटिभ हो रिपर्चेज एग्रिमेन्ट अथवा चाहिँ पुनः खरिद गर्ने गरी गरिएका एग्रिमेन्टहरू। र अब यो रिपर्चेज एग्रिमेन्ट भन्नाले चाहिँ तपाईँको जस्तो एउटा पार्टीले अर्को पार्टीलाई आफूसँग भएको फाइनेन्सियल सेक्युरिटिजहरू अन्डर भ्याल्युड गरेर बेच्छ र केही समयपछि आफैले फिर्ता किनौँला भनेर चाहिँ एग्रिमेन्ट गर्छ भने यसलाई रिपर्चेज एग्रिमेन्ट भनिन्छ। जस्तो कि मानिलिउँ फर इक्जाम्पल मसँग 1 लाख बराबरको सेयर छ अथवा बोन्ड डिबेन्चरमा लगानी चाहिँ 1 लाख बराबरको मसँग फाइनेन्सियल सेक्युरिटी छ। मलाई इमिडिएटली पैसाको जरुरत पर्यो। अब मलाई त्यो सेक्युरिटिजहरू तुरुन्तै बेच्न पनि भनौँ अहिले प्लान छैन। तर त्यो पैसाको फुलफिल कसरी गर्ने त भन्दाखेरि आफूसँग भएको 1 लाखको सेक्युरिटी म अहिले कुनै व्यक्तिलाई मानिलिउँ चाहिँ 95,000 मा बिक्री गर्छु। 95,000 मा के गर्छु? बिक्री गर्छु। र केही समयपछि फ्युचरमा मानिलिउँ 2 महिना 4 महिना 6 महिनापछि आफैले त्यो फिर्ता किन्ने गरी त्यो पनि कतिमा पहिलेकै फुल प्राइसमा 1 लाखमा फिर्ता किन्ने गरी कारोबार गरे भने यसलाई के भनिन्छ? रिपर्चेज एग्रिमेन्ट भनेर भनिन्छ। यहाँबाट मलाई के फाइदा भयो त भन्दाखेरि मैले अहिले सेयर बोन्ड डिबेन्चर जेमा लगानी गरेको छु तुरुन्तै मलाई बेच्न मन छैन। किनभने अहिले मानिलिउँ सपोज मार्केट धेरै डाउन भएको छ भने मैले कुनै समयमा त महँगोमा किनेको हुन्छ भने अहिले पर्मानेन्टली बेच्न प्लानिङ नहुन पनि सक्छ। त्यसले गर्दाखेरि मलाई पैसाको जरुरत परेको छ, आफूसँग भएको भनेको सेक्युरिटी छ, त्यसले गर्दाखेरि बिक्री गर्न पनि एकदमै मूल्य डाउन छ। त्यसले गर्दाखेरि अहिले मैले टेम्पररीली आफूसँग भएको सेक्युरिटिजहरूको अलिकति मूल्य घटाएर अर्को पार्टीलाई दिने, पछि त्यही मूल्यमा फिर्ता किन्ने। यसले गर्दा मेरो तत्कालको पैसाको अथवा फाइनेन्सियल प्रब्लम चाहिँ सल्भ भयो र नेक्स्ट पार्टीले पनि तपाईको जुन डिफरेन्स एमाउन्ट हुन्छ बाइब्याक गर्दाखेरिको डिफरेन्स एमाउन्ट हुन्छ त्यो एमाउन्ट चाहिँ नेक्स्ट पार्टीले पनि कमाउने अवसर पायो। यसले गर्दा हामी यो मनी मार्केटका इन्स्ट्रुमेन्टबाट के प्रयास गर्दैछौँ त भन्दाखेरि एनी हाउ जो यो हामीलाई वर्किङ क्यापिटलको समस्या हुन्छ, रोटेसन नचलेर चाहिँ सर्ट टर्म फन्डको जरुरी हुन्छ, त्यसलाई फुलफिल गर्दैछौँ विभिन्न विकल्पबाट। त्यसमध्ये एउटा विकल्प के हो त? रिपर्चेज एग्रिमेन्ट। र अब यो रिपर्चेज एग्रिमेन्ट कुन ठाउँमा हुन्छ त, कस्तो कारोबारमा रिपर्चेज एग्रिमेन्ट हुन्छ त भन्ने हाम्रो जिज्ञासा हुनसक्छ। जस्तो कि यो रिपर्चेज एग्रिमेन्ट अब इन्डिभिजुअल इन्भेस्टरका बिचमा भन्दा पनि हामीले चाहिँ सुन्ने गरेको चाहिँ समाचारहरूमा हेर्छौँ यो रिपो रेट भनेर भन्छौँ अथवा रिभर्स रिपो रेट भनेर भन्छौँ। यो भनेको यस्तो खालको कारोबार कमर्सियल ब्याङ्क र राष्ट्र ब्याङ्कका बिचमा हुन्छ। जस्तो कमर्सियल ब्याङ्कहरूको चाहिँ सेक्युरिटीहरूमा लगानी छ, बोन्ड डिबेन्चरहरूमा थुप्रो लगानी हुन्छ। अब कमर्सियल ब्याङ्कहरूलाई अहिलेको सन्दर्भमा भनौँ भने सपोज लिक्विडिटीको प्रब्लम छ अथवा चाहिँ फन्डको अभाव छ, लिक्विडिटी सर्टेज छ भने यस्तो केसमा कमर्सियल ब्याङ्कले आफूसँग भएको सेक्युरिटीहरूलाई मूल्य अलिकति घटाएर डिस्काउन्टमा चाहिँ राष्ट्र ब्याङ्कलाई बिक्री गर्दछन् र राष्ट्र ब्याङ्कबाट चाहिँ तपाईको पैसा लिएर आफ्नो लिक्विडिटी अथवा रोटेसन चलाउँछन् र पछि कमर्सियल ब्याङ्कले चाहिँ त्यही सेक्युरिटिजहरू चाहिँ के गर्छन् त फुल एमाउन्टमा चाहिँ फिर्ता किन्दछन्। अब यो कस्तो खालको कारोबार भयो भने त भन्दाखेरि यो एक खालको आफूसँग भएको सेक्युरिटी प्राइस घटाएर भ्यालु घटाएर राष्ट्र ब्याङ्कलाई बेच्ने, पछि राष्ट्र ब्याङ्कसँग फिर्ता किन्ने। यसको मतलब त के हो त भन्दाखेरि राष्ट्र ब्याङ्कसँग त एक खालले ऋण लिए जस्तै हो नि। सपोज चाहिँ तपाईको मानिलिउँ 10 मिलियनको सेक्युरिटी भ्यालुएसन घटाएर चाहिँ बिक्री गरिन्छ, पछि चाहिँ 10 मिलियनमै फिर्ता किनिन्छ भनेपछि त त्यहाँ सर्टेन ब्याज तिरे जस्तै भयो नि त। किनभने हामीले 10 मिलियन घटाएर भ्यालु घटाएर चाहिँ पैसा ल्याछौँ, पछि फिर्ता तिर्दाखेरि सेन्ट्रल ब्याङ्कलाई चाहिँ 10 मिलियन नै पे गरेछौँ भने त त्यो डिफरेन्स एमाउन्ट भनेको त इन्डाइरेक्टली हामीले ब्याज तिरे जस्तै हो नि त। यसैलाई चाहिँ रिपर्चेज एग्रिमेन्ट भनेर भनिन्छ। यसरी कमर्सियल ब्याङ्कहरूले बेला बेलामा
राष्ट्र ब्याङ्कलाई चाहिँ सेक्युरिटीहरू डिस्काउन्टमा बेचेर फुल प्राइसमा फिर्ता किन्ने काम गर्दछन्। त्यसै गरी सेन्ट्रल ब्याङ्कले पनि बेला बेलामा चाहिँ कमर्सियल ब्याङ्कहरूसँग त्यसैको जस्ट अपोजिट ट्रान्जेक्सन गर्ने गर्दछ। यसैलाई चाहिँ रिपर्चेज एग्रिमेन्टको ट्रान्जेक्सन भनेर भनिन्छ। र त्यसै गरी अब मनी मार्केट इन्स्ट्रुमेन्टको अर्को अल्टरनेटिभ हो युरो डलर सिडी। युरो डलर सिडी भनेको चाहिँ तपाईको अघि हामीले चर्चा गरेको सर्टिफिकेट अफ डिपोजिट जुन थियो, कमर्सियल ब्याङ्कहरूलाई सर्ट टर्म फन्ड चाहिएमा सर्टिफिकेट इस्यु गरेर चाहिँ मार्केटबाट सर्ट टर्म फन्ड कलेक्सन गर्ने, ब्याज तिर्ने, नेगोसिएबल सर्टिफिकेट अफ डिपोजिट भनेर हामीले जुन भनेका थियौँ, त्यस्तै सर्टिफिकेट अफ डिपोजिट जस्तै हो। तर अलिकति स्लाइडली डिफ्रेन्स के छ त भन्दाखेरि यो युरो सिडीमा के हुन्छ त भन्दाखेरि युनाइटेड स्टेट भन्दा बाहिर अथवा युएसए भन्दा चाहिँ बाहिरका कमर्सियल ब्याङ्कहरूमा, युएसए भन्दा बाहिरका अरू कन्ट्रीहरूका कमर्सियल ब्याङ्कहरूमा हामीले युएस डलर डिपोजिट गरेर चाहिँ सर्टिफिकेट अफ डिपोजिट लियौँ भने त्यसलाई हामीले के भन्छौँ त युरो सिडी भनेर भन्छौँ। के भन्छौँ? युरो डलर सिडी भनेर भन्छौँ। र यस्तो खालको सर्टिफिकेट अफ डिपोजिट चाहिँ तपाईँको नेगोसिएबल हुँदैन, अथवा नेगोसिएबल भनेको सेकेन्डरी मार्केटमा चाहिँ ट्रेड हुँदैन। नट नेगोसिएबल भनेको मतलब अघिको सिम्पल सिडी सेकेन्डरी मार्केटमा चाहिँ ट्रेड त्यसपछि पनि ट्रेड हुने गरेको थियो, तर यहाँ चाहिँ यो चाहिँ सेकेन्डरी मार्केटमा नेगोसिएबल होइन, यो ट्रेड हुँदैन। र अब यस्तो खालको सिडीमा सिम्पल सिडी भन्दा, सिम्पल भनेको अघि हामीले चर्चा गरेको सर्टिफिकेट अफ डिपोजिट भन्दा यस्तो खालको सर्टिफिकेट डिपोजिटमा इन्ट्रेस्ट रेट के हुन्छ त स्लाइटली बढी हुन्छ। कारण के त भन्दाखेरि एक त युएस डलरको डिमान्ड इन्टरनेसनल ट्रेडमा बढी छ, त्यसै गरी चाहिँ डलरको एक्सचेन्ज रेट स्टेबिलिटी अथवा चाहिँ करेन्सी एक्सचेन्ज रेट स्टेबिलिटी चाहिँ के छ त अरू करेन्सीको तुलनामा चाहिँ स्ट्रङ छ। त्यसैले गर्दा सिम्पल सिडी भन्दा युरो सिडीमा चाहिँ इन्भेस्टरहरूले बढी ब्याज प्राप्त गर्दछन्। र युरो सिडी र सिम्पल सिडीमा डिफ्रेन्स भनेको यति हो कि सिम्पल सिडी सेकेन्डरी मार्केटमा फेरि कारोबार हुन्छ, त्यसैले नेगोसिएबल भनियो। यो सिडी सेकेन्डरी मार्केटमा फेरि कारोबार हुँदैन, त्यसैले नट नेगोसिएबल भनेर भनियो। अर्को कुरो, त्यहाँ हामी डोमेस्टिक अरू करेन्सीहरूबाट खोल्न सक्छौँ, यहाँ चाहिँ युएस डलरै चाहियो, युएस डलरबाट खोलिने भयो। र सिम्पल सिडी भन्दा यसको इन्ट्रेस्ट रेट चाहिँ युजुअली के हुने भयो त हाई हुने, कारण डलर करेन्सीको डिमान्ड चाहिँ इन्टरनेसनल ट्रेडमा अलिकति बढी छ र एक्सचेन्ज रेटमा पनि अरू करेन्सीको तुलनामा स्ट्रङ छ। त्यसले गर्दा यो सिडीमा चाहिँ अलिकति ब्याज दर बढी हुने गर्दछ। र त्यसै गरी अर्को मनी मार्केट इन्स्ट्रुमेन्ट अथवा चाहिँ सर्ट टर्म इन्स्ट्रुमेन्ट हो सेन्ट्रल ब्याङ्क फन्ड। सेन्ट्रल ब्याङ्क फन्ड भने पनि एउटै हो, फेडरल फन्ड भने पनि एउटै हो। यसको मिनिङ के हो त भन्दाखेरि कमर्सियल ब्याङ्कहरूले सेन्ट्रल ब्याङ्कमा आफूले पब्लिकसँग एक्सेप्ट गरेको डिपोजिटको सर्टेन पर्सेन्टेज रिजर्भ राख्नुपर्छ। त्यसलाई रिक्वायर्ड रिजर्भ भने पनि हुन्छ, र सिआरआर क्यास रिजर्भ भने पनि हुन्छ। र यो रिक्वायर्ड रिजर्भ अहिलेको सन्दर्भमा नयाँ मौद्रिक पोलिसी अनुसार चाहिँ नेपालको सन्दर्भमा 4% छ। डिपोजिटको पब्लिकसँग लिएको डिपोजिटको 4% चाहिँ सेन्ट्रल ब्याङ्कमा चाहिँ अनिवार्य मौजदात राख्नुपर्छ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि कतिपय ब्याङ्कहरूको सेन्ट्रल ब्याङ्कको रिजर्भ एकाउन्टमा आवश्यकताभन्दा बढी सिआरआर ब्यालेन्स भइरहेको हुन्छ। कतिपय ब्याङ्कहरूको सेन्ट्रल ब्याङ्कको एकाउन्टमा आवश्यकताभन्दा सिआरआर ब्यालेन्स चाहिँ कम भइरहेको हुन्छ। यस्तो केसमा जुन ब्याङ्कको सिआरआर एकाउन्टमा चाहिने भन्दा बढी ब्यालेन्स छ त्यो ब्याङ्कले नपुगिरहेको ब्याङ्कलाई चाहिँ सर्ट टर्म लेन्डिङ गर्यो, भेरी सर्ट टर्म लेन्डिङ गर्यो भने यस्तोलाई हामी के भन्छौँ त फेडरल फन्ड भनेर भन्छौँ। र अर्को कुरा के त भन्दाखेरि जुन ब्याङ्कले अर्को ब्याङ्कलाई सर्ट टर्म कर्जा सापट्टि दिन्छ त्यो ब्याङ्कले फेडरल फन्ड सोल्ड भन्ने भयो। जुन ब्याङ्कले अर्को ब्याङ्कसँग रिजर्भ ब्यालेन्स गर्नको लागि सापट्टि लिन्छ त्यो ब्याङ्कले चाहिँ फेडरल फन्ड पर्चेज भन्ने भयो। अब यसमा पनि त के कोसिस हुँदैछ त भन्दाखेरि ब्याङ्कहरूको सर्ट टर्म फाइनेन्सियल प्रब्लम सल्भ गर्ने कोसिस हुँदैछ, अथवा मनी मार्केटका इन्स्ट्रुमेन्टहरूमा अथवा सर्ट टर्म कारोबारहरूमा विभिन्न व्यक्ति संस्था त्यसै गरी गभर्मेन्ट इन्स्टिट्युसनहरूले आफ्नो सर्ट टर्म फाइनेन्सियल प्रब्लम सल्भ गर्न खोजिरहेको हुन्छ, अथवा इमिडिएट पैसाको जरुरत फुलफिल गर्न खोजिरहेको हुन्छ। विभिन्न खालका सेक्युरिटीहरू इस्यु गरेर होस्, चाहे विभिन्न खालका आर्थिक कारोबारहरू सम्पन्न गरेर होस्, एनी हाउ डे टु डे
रोटेसन मिलाऊ भन्न खोजिएको हो यो मनी मार्केटका इन्स्ट्रुमेन्ट थ्रुबाट। र साथीहरू, आज हामी मनी मार्केटको इन्स्ट्रुमेन्टसम्म चर्चा गऱ्यौँ र भोलिको सेसनमा हामी क्यापिटल मार्केट अथवा लङ टर्म इन्स्ट्रुमेन्ट्सहरूको चर्चा गर्नेछौँ। थ्याङ्क यू भेरी मच।